Hello everyone, welcome back to our channel. र म आशा गर्दछु that you all are doing well. अनि आजको यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ किनभने हामी आज चाहिँ SSC MTS म्याथ्सबाट चाहिँ एउटा इम्पोर्टेन्ट च्याप्टरलाई एउटा एकदमै स्कोरिङ च्याप्टरलाई हामी आजदेखिको स्टार्ट गर्नेवाला छौँ। र यो च्याप्टरको नाम चाहिँ हो एभरेज। सो यो च्याप्टर एकदमै डिफिकल्ट खालको च्याप्टर होइन, यो च्याप्टर इजी छ अनि स्कोरिङ पनि छ। त्यही लागि हामी फर्स्ट चाहिँ आज यो च्याप्टरबाट स्टार्ट गर्नेछौँ। र क्वेसन्सहरूलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामी छोटकरीमा बुझौँ कि एभरेज भनेको चाहिँ के हो। सो एभरेज भनेको के हो भन्दाखेरि चाहिँ एभरेजलाई हामी एउटा सेन्ट्रल भ्याल्यु भनेर भन्नु सक्छ। कुनै पनि ग्रुप अफ नम्बर्समा बिचको भ्याल्यु अर सेन्ट्रल भ्याल्युलाई चाहिँ हामी एभरेज भन्दछौँ। सो वान लाइनमा हामीले बुझ्यौँ भने एभरेज इज अ नम्बर द्याट रिप्रेजेन्ट्स, जसले चाहिँ अरू सबै नम्बर्सहरूलाई रिप्रेजेन्ट गर्छ इन अ ग्रुप। So example के लिए हामी बुझौँ, a shop earns rupees 500, 700, 600, 800, 400 over 5 days। यो चाहिँ के रहेछ, 5 दिनको कमाइहरू यहाँनिर बताएको छ एउटा दोकानको। सो टोटल अर्निङ्स कति हुन्छ सबैलाई एड गऱ्यो भने 3000 हुन्छ। नम्बर अफ डेज कति भनेको छ 5 भनेर भन्दैछ। सो हामीले एभरेज फाइन्ड आउट गर्नु भने यसको एभरेज हामीले खोज्यौँ अरे। सो एभरेज निकाल्नु लागि चाहिँ डल्लै टोटल अर्निङ्सलाई नम्बर अफ डेजले डिभाइड गर्नुपर्छ। सो डिभाइड गर्दाखेरि 600 आउँछ। सो एभरेज कति आयो 600 रुपिस आयो। सो यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो दोकानले लगभग उसको एक दिनको कमाइ कति हुँदो रहेछ 600 रुपियाँ हुँदो रहेछ। सो यसले के गर्दैछ, हामीलाई एउटा आइडिया, हामीले अनुमान लगाउन सक्दैछ कि त्यो दोकानले एक दिनमा लगभग उसको कमाइ कति हुन्छ 600 रुपियाँ हुन्छ। सो एभरेजले एक्ज्याक्ट भ्याल्युलाई चाहिँ देखाउँदैन, किनकि यो 600 रुपियाँ जुन चाहिँ छ एक्ज्याक्टली 600 रुपियाँ कमाउँछ त्यो दोकानले भनेको त होइन, बट के हो एउटा छेउछाउको भ्याल्यु नै दिँदैछ 600 रुपियाँ, किनकि 500, 700, 600 के हो सबै 600 को नियर छ। सो के गर्छ यसले, एउटा हामीले अनुमान लगाउन सक्छ कि त्यो सपले लगभग एक दिनमा 600 रुपियाँ कमाउँछ। सो यसरी एभरेजको हेल्पले हामी धेरैवटा ठाउँमा यसरी काम लाग्छ प्र्याक्टिकल लाइफमा पनि। सो आज चाहिँ हामी दुईवटा फर्मुला हेरौँ। यो फर्मुला एकदमै सिम्पल छ तर एकदमै यो क्वेसन यो च्याप्टरमा एकदमै युजफुल छ। सो एभरेज फाइन्ड आउट गर्नु लागि चाहिँ हामीले दिएको सबै डेटाहरूलाई के गर्छ एड गर्छ र डिभाइड गर्छ नम्बर अफ अब्जर्भेसन्सहरूले होइन। जस्तै यहाँनिर सम अफ अल अब्जर्भेसन्स भनेको यो रुपिज, यो अमाउन्टहरूलाई सबै एड गर्छ डिभाइडेड बाई नम्बर अफ अब्जर्भेसन्स भनेको 5 डेज। सिम्पल छ। अनि अर्को एउटा इम्पोर्टेन्ट फर्मुला यहीबाट एक्सट्र्याक्ट गरेको फर्मुला हो सम। टोटल सम निकाल्नु लागि चाहिँ हामी के गर्छ भने यो सम निकाल्नु लागि चाहिँ हामीले एभरेज इन्टु नम्बर अफ अब्जर्भेसन्स गर्छ। सो यो पनि एकदमै इम्पोर्टेन्ट छ, हामीलाई बादमा यो क्वेसन्सहरूमा एकदमै यो काम लाग्छ। सो यो दुईवटा फर्मुला चाहिँ आज प्लिज नोट इट डाउन, यो सिम्पल छ। अब चाहिँ हामी क्वेसन्सहरूलाई हेर्नेछौँ। सो फर्स्ट क्वेसन छ द एभरेज अफ 10, 12, 16, 20, P and 26 is 17. Find the value of P. सो हामीले चाहिँ यहाँ के खोज्नुपर्ने रहेछ, P को भ्याल्यु, P कति हो भनेर खोज्नुपर्ने रहेछ। अनि हामीले एभरेज दिएको छ, हामी एभरेजको फर्मुलाले नै यो आन्सर निकाल्छ। सो 10 + 12 + 16 + 20 + P + 26 यो सबै इन्फर्मेसन हामीलाई देख्छ। सो कतिवटा नम्बर्स भयो 1 2 3 4 5 6 डिभाइडेड बाई नम्बर अफ अब्जर्भेसन विच इज 6। एभरेज हामीलाई देख्छ 17। एड गर्दाखेरि कति हुन्छ 10। हामी पहिला टेन्सको प्लेसमा मात्र एड गरौँ। 10, 20, 30, 40, 50, 60, 70 70 भयो। 72 + 6 78 + 6 84 84 अन्त के छ P 84 + P डिभाइडेड बाई 6। अब 17 र 6 टाइमले मल्टिप्लाई गर्नु पऱ्यो। 6 7 = 42, 6 1 = 6 + 4 102। राइट ह्यान्ड साइडमा के छ 84 + P। हामीलाई P को भ्याल्यु चाहिएको, हामी P लाई एक साइड राख्छ, यो -84 हुन्छ P। सो माइनस गर्दाखेरि 12 + 12 - 4 8 10 - 9 - 8 1। सो P को भ्याल्यु कति आयो, P is equal to 18. So 18 is the correct answer, option B. So next question, sir, the
average of 5 consecutive numbers is 18. The highest of these numbers will be भनेर दिएको छ. सो 5 वटा consecutive नम्बर्सहरु दिएको छ. consecutive numbers भनेको चाहिँ नम्बर दुईटा नम्बर्सको बीचमा एक एक को डिफरेन्स हुन्छ. जस्तै अब फर्स्ट नम्बर हामीले x मान्यौं भने सेकेन्ड नम्बर चाहिँ x + 1 हुन्छ. फर्स्ट नम्बर भन्दा 1 ले बेसी हुन्छ. अब सेकेन्ड नम्बर x + 1 हो भने थर्ड नम्बर चाहिँ x + 2 हुन्छ. त्यसरी नै फोर्थ नम्बर x + 3 हुन्छ. अन्त फिफ्थ नम्बर चाहिँ x + 4 हुन्छ. अनि हामीलाई यिनीहरुको एभरेज 18 हो भनेर दिएको छ. सो जब हामीलाई क्वेशनमा एभरेज दिएको हुन्छ त्यतिखेर चाहिँ हामीले मोस्टली एभरेजको फर्मुला युज गरेर आन्सर निकाल्न सक्छ. सो एभरेजको फर्मुला के हो? सबैले एड गर्यो x + 1 + x + 2 + x + 3 + x + 4 डिवाइडेड बाई 5. अनि एभरेज कति छ? 18 छ. सबैलाई एड गर्दा कति हुन्छ? यहाँनिर कतिवटा x छ? 1 2 3 4 5. 5 वटा x 5x प्लस नम्बर्सहरु 3 6 10 डिवाइडेड बाई 5. सो दुईटालाई मल्टिप्लाई गर्यो 5 × 18. 5 is 40. 5 हुन्छ 5 + 4 90. अनि यो 10 लाई हामी यतापट्टि ल्याउँछ लेफ्ट ह्यान्ड साइडमा. सो -10 हुन्छ. यहाँ कति रह्यो? 5x रह्यो. सो 90 - 10 is 80 डिवाइडेड बाई 5. यसको भ्यालु कति हुन्छ? 16. के भनेको छ यहाँनिर? हाईएस्ट नम्बर कुन चाहिँ हो भनेर सोध्दैछ. सो हाईएस्ट नम्बर कुन चाहिँ हुन्छ? x + 4 यहाँनिर ग्रेटेस्ट नम्बर हुन्छ. सो x + 4 भनेपछि 16 + 4 which is 20. So 20 is the correct answer. Option D नै सही आन्सर हो. सो नेक्स्ट क्वेसन हेरौँ. यस्तो टाइपको क्वेसन्सहरु पनि कमन हुन्छ. सिम्पल छ. भन्दैछ द एभरेज अफ द इभन नम्बर्स फ्रम 1 to 30 इज भनेर दिएको छ. के भन्दैछ? एभरेज अरे इभन नम्बर्स फ्रम 1 to 30. इभन नम्बर्स भन्दैछ है. इभन नम्बर्स. सो यसको लागि चाहिँ एउटा फर्मुला छ. के हो भन्दा चाहिँ एभरेज इज इक्वल टु फर्स्ट नम्बर प्लस लास्ट नम्बर डिवाइडेड बाई 2. फर्स्ट नम्बर कुन चाहिँ हो? 1 हो हैन, किनभने यहाँ के भन्दैछ? इभन नम्बर हो. सो 1 पछि 2 आउँछ. सो 2 इज इभन नम्बर. सो 2 चाहिँ के हो? फर्स्ट इभन नम्बर हो. त्यो लागि यहाँ फर्स्ट नम्बरमा के आउँछ? 2 प्लस लास्ट नम्बर कति हो? 30. 30 पनि इभन नम्बर हो. 2 × 15 इज 30. सो 30 डिवाइडेड बाई 2. सो यो कति हो? 32 डिवाइडेड बाई 2. सो 2 × 16 is 32. So therefore the average is 16. So this is our answer. So आजको क्लासको लागि चाहिँ हामी यति नै क्वेसन्सहरु गर्नेछौँ. अनि आई होप दैट एभरेज भनेको के हो अनि यो तीनटा क्वेसन्सहरु जो आज हामीले गर्यौं त्यो राम्रोसँगले बुझ्यो होला. अनि केही डाउट्सहरु छ भने यु क्यान कमेन्ट इन द कमेन्ट बक्स. अनि हामी फेरि पनि नेक्स्ट भिडियोमा हामी विल कम अप with more questions. So if you like this video, make sure to give it a thumbs up. अनि also आफ्नो फ्रेन्ड्सहरुसँग पनि शेयर गर्नु जसले चाहिँ क्लास 10 12 सकेर गभर्नमेन्ट एक्जाम्सहरुको लागि or गभर्नमेन्ट जब्सहरुको लागि प्रिपेयर गरिरहेको छ. So thank you very much for watching. We'll see you in the next video.